लोकगायिका निरा छन्त्याल आज आयोजना हुने एक कार्यक्रममा सहभागी हुन पोखरा जाँदै थिइन् आजै बिहान आफ्नो एक तस्विर सार्वजनिक गर्दै माघे सङ्क्रान्तिको शुभकामना समेत दिएकी उनका लागि यो यात्रा नै अन्तिम बन्यो अर्की थिइन् रुसी नागरिक एलिना बन्दुरो एक्काइस अघि नेपाल जाउँ भनेर लेखेकी उनले आफ्नो फेसबुक र इन्स्टाग्राममा अन्तर्राष्ट्रिय विमानभित्रको सेल्फी र हिमालको फोटो जोडेर गो टु नेपाल भनेर लेखेकी थिइन् उनको पनि यही यात्रा नै अन्तिम बन्यो विधा मनाउन हिँडेका ट्रमा सेन्टरमा कार्यरत अर्थोपेडिक सर्जन डाक्टर सुशील श्रेष्ठ उनकी श्रीमती डाक्टर सोना र उनीहरूको बच्चा समेत यही दुर्घटनामा ज्यान गुमाउन पुगे यही विमानमा उनीहरूसहितका अडसठी यात्रु र चालक दलका चार सदस्य पनि थिए तीमध्ये त्रिपन्नजना नेपाली र पाँचजना भारतीय नागरिक थिए भने विमानमा भएका बहत्तरजना मध्ये सडतिस पुरुष र पच्चिस महिला थिए यात्रुमध्ये पनि तीन बालक तीन शिशु पनि थिए सफा मौसम अनुभवी चालक दल र अन्तर्राष्ट्रिय मापदण्डको विमानस्थलमा ढुक्क यात्रा गर्दै गरेका यी सबैका लागि यो नै अन्तिम यात्रा बनेको छ अन्तिम पटक बिहान दस बजेर पचास मिनटमा सम्पर्कमा आएको र उडान अनुमति नै लिइसकेको यति एयरलाइन्सको नाइनएनएनएनसी एटिआर विमान दुर्घटनामा अहिलेसम्म उनसत्तरी जनाको त सब नै फेला परेको छ भने तीमध्ये एघार जनाको शनाखत भएको छ दुर्घटनामा परेको जहाज वरिष्ठ क्याप्टेन कमल केसी र पाइलट अन्जु खतिवडाले उडाएका थिए क्याप्टेन बन्ने अन्तिम उडान भर्दै गरेकी खतिवडाले नै देब्रेतर्फको जिम्मा पाएकी थिइन् जहाज उडान र अवतरणमा सबै भूमिका देब्रेतर्फबाटै हुने भएकोले मुख्य भूमिका नै यो उडानमा अन्जुले सम्हालेकी थिइन् उनलाई मार्ग निर्देशन पैँतिस वर्ष लामो अनुभव भएका क्याप्टन केसीले गर्दै थिए तर अन्जुले क्याप्टेन क्लियरेन्सको प्रमाणपत्र पाउने त्यही उडान दुर्घटनामा परेको हो पन्ध्र दिन अघि मात्रै उडान सुरु भएको अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार उडानको समयमा मौसमको कुनै समस्या थिएन धमाधम उडान भइरहेका थिए सो जहाज पनि बिहान काठमाडौँबाट पोखरा पुगेर फर्किएको थियो पोखराका लागि यो दोस्रो उडान थियो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका अधिकारीहरूका अनुसार पनि विमानले अवतरण गर्न दसदेखि बिस सेकेन्ड मात्रै बाँकी थियो दुर्घटनाको कारणबारे पत्ता नलागेको यो दुर्घटनालाई त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर पनि अचम्बित छन् उनका अनुसार उडानका लागि बाहिरका सबै विषय सामान्य रहेको अवस्थामा पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटना भएको हो ल्यान्डिङ गर्ने अवस्थामा थियो पुरा तयारी अवस्थामा थियो अब एक्सिडेन्ट किन भयो वेदर पनि राम्रै थियो त्यसले गर्दाखेरि यो एउटा इन्भेस्टिगेसन हाई लेभल इन्भेस्टिगेसन टिम पनि बन्दैछ उहाँले चाहिँ त्यसको रेकर्डर भोइस रेकर्डरहरू अरू अवस्थाहरू सबै डिटेल उहाँहरूले चाहिँ अध्ययन गरेर यहाँहरूको समक्ष ल्याउनुहुन्छ सेती खोजमा खसेको जहाजका तीनवटा मुख्य टुक्रासम्म पुगेर अहिले सुरक्षाकर्मीले उद्धार गरिरहेका छन् यो दुर्घटनामा ज्यान गुमाउने सबैको शब सब अहिलेसम्म पनि फेला पर्न सकेको छैन भने जीवित भेटिने सम्भावना पनि शून्य प्राय नै छ अहिले पनि तीनवटै सुरक्षा निकायका सुरक्षाकर्मीहरू खोजी तथा उद्धार कार्यमा खटेका छन् भने सशस्त्रले यसका लागि गोथाखोर परिचालन गरेको छ भेटिएका शबहरू पनि पोखरामा नै राखिने र पहिचान भइसकेका शवहरू भोलि मात्रै परिवारलाई बुझाउने निर्णय पनि गरिएको छ त्यस्तै यति एयरलाइन्सले पनि भोलि हुने भनिएका सबै उडान रद्द गरेको छ